जय मसीह सालोम। आज हामी लुका हानको गवाही हेर्न तथा सुन्न गइरहेका छौँ। लुका हान झुटो पेसामा हराएको व्यक्ति थिए। उहाँको दर्दनाक दुर्घटनापछि उहाँ आफ्नो पापमय स्वभावमा बाँचिरहनु भएको र ख्रिस्ट प्रभुलाई अस्वीकार गर्नुभएको थियो। तर ख्रिस्ट प्रभुले नै उहाँको आँखाहरू खोलिदिनुभयो र परमेश्वरले नै सबै कुराहरू उहाँबाट हटाउनुभयो। मेरो नाम लुका र थर हान हो। म उत्तर पूर्व लोआको हुँ। म त्यहीँ जन्मिएको र त्यहीँ हुर्केको हुँ। मेरो सम्पूर्ण जीवन मैले यसै ठाउँमा बिताएको हुँ। मलाई परमेश्वरले कसरी बचाउनुभयो यसको बारेमा गवाई दिनु भन्नुभएको भएर म त्यो सबै परमेश्वरको मेरो जीवनमा गर्नुभएको कार्यहरू मेरो क्षमताले भ्याएसम्म राम्रो गरी तपाईहरूलाई भन्न गइरहेको छु र सबै महिमा म मेरो परमेश्वरलाई दिन चाहन्छु जसले मेरो जीवन बचाउनुभयो। म मेरो बाल्यकालदेखि नै यस्तो सुविधामा हुर्केँ, सायदै त्यसरी कोही हुर्किन्छ होला। मसँग एकदमै माया गर्ने अभिभावक जसले मसँग कहिल्यै झगडा गर्नु भएन, बरु मैले चाहिँ गर्ने गर्थेँ। तर उहाँहरूले कहिल्यै झगडा गर्नुभएको मैले देखिनँ। हाम्रो घर एकदमै सुखी घर थियो। मैले क्याथोलिक स्कुलमा भर्ना पाएर पढ्ने मौका पाएको थिएँ। तर म त्यहाँबाट अर्कै स्कुलमा भर्ना भएँ जब मेरो अभिभावकहरू रूपान्तरण हुनुभयो। म त्यतिखेर कक्षा 4मा पढ्थेँ। त्यसकारण मैले एकदमै सानो उमेरमा सुसमाचार सुन्ने मौका पाएको थिएँ। सुसमाचार एकदमै राम्रो थियो, तर मैले पापको पश्चातापको बारेमा सुनेको थिएन। तर मैले एफिसीको सुसमाचारको पुस्तक सुनेको थिएँ कि हामी सबै परमेश्वरको अनुग्रहद्वारा बचाइएका हौँ। यो नै परमेश्वरको वरदान हो। त्यसकारण मैले धेरै पदहरू बाइबलबाट जानेको थिएँ, तर म धेरै सुन्दिनथेँ। म त्यतिखेर धेरै वचनहरू आफूमा ग्रहण पनि गर्दिनथेँ, तर त्यो कहीँ न कहीँ थियो ममा। एउटा इसाई व्यक्तिहरू कसरी जिउनु पर्थ्यो, मेरो अभिभावकहरू त्यसरी नै जिउनु भएको मैले देख्थेँ। त्यसैले म जहिले त्यो कुराको कदर गर्थेँ। तर जब म किशोर अवस्थामा पुगेँ, मेरो एकजना बहिनी र एकजना एकदमै मिल्ने साथी थियो। दुवैजनाले परमेश्वरको अनुग्रहद्वारा उनीहरू बचाइएको भनेर स्वीकार गरेका थिए। र एक दिन सुसमाचारको मिटिङ चलिरहेको थियो र सायद त्यो दिन पहिलो दिन थियो। मैले केही कुरा गम्भीरतापूर्वक लिएँ। त्यो अनन्त जीवनको बारेमा थियो। मलाई अझै याद छ, म बाथरुममा एक्लै धेरै रोएको थिएँ, यो सोचेर कि परिवारमा म मात्रै रहेछु जो नर्कमा जाँदै थिएँ। त्यो समयमा एक्लै मैले त्यही कुरा महसुस गरेँ। यसरी यही कुराबाट परमेश्वरले मेरो जीवनमा काम गर्न सुरु गर्नुभयो र यो कुराले केही कुरा समाप्त गर्नतर्फ लाग्यो र त्यो कुरा मेरो झुटा पेसा थियो। एक हप्ताभित्र सायद मलाई एकदमै असहज लाग्न थाल्यो। मैले त्यस्तो कहिले पनि महसुस गरेको थिएन, तर म त्यसलाई जान दिन चाहन्नथेँ, किनकि म यो पुष्टि गर्न चाहन्थेँ कि कसैले सोधे म सही जवाफ दिन चाहन्थेँ। मलाई थाहा थियो मैले के भन्नुपर्छ। मेरो विवेकलाई मैले खुसी पार्नु पर्थ्यो। वर्षौँ म पापमा जिएँ। मेरो साथी र म हामी दुवै वर्षौँ एकदमै डरलाग्दो पापमा जियौँ। म त झन् पापको गहिराईमा डुब्दै गएँ। यत्रो वर्षलाई पछाडि फर्केर हेर्दा म आफ्नो अभिभावकसँग अलग हुर्केँ। विशेष रूपमा मेरो बुवा, उहाँ इसाई हुनुहुन्थ्यो र उहाँसँग मलाई कुनै सरोकार थिएन। जब म घर आउँथेँ, म आशा गर्थेँ उहाँ घरबाट बाहिर जानुभएको होस्। अहिले यो हेर्दा एकदमै भयावह लाग्छ मलाई। त्यो अन्धकार थियो, किनभने अन्धकार उज्यालोबाट अलग रहन चाहन्छ र त्यो अँध्यारो म थिएँ। त्यो मेरो किशोर अवस्था थियो। त्यस समयमा मलाई कुनै अप्ठ्यारो थिएन। मेरो कुनै परीक्षाको समय आएन। यसरी मेरो किशोरावस्था गुज्रियो। म
जब 21 वर्षको भएँ मैले एकजना केटी भेटेँ जो मेरो अहिले श्रीमती छिन्। केही महिना मात्रै बाँकी थियो हामी एकअर्कालाई भेट्न र डेट गर्न थालेका थियौँ। म एकदमै शिखरमा पुगेको जस्तो महसुस भइरहेको थियो किनभने सबै थोक राम्रो भइरहेको थियो। मैले जुन केटीलाई मन पराएको थिएँ त्यो मेरो साथमा थियो। मैले उनलाई एकदमै चाहेको थिएँ। यसपछि म एउटा कार दुर्घटनामा परेँ। उहाँलाई भेटेको 4 महिनापछि। त्यो दिन मार्च 2003 थियो र म 21 वर्षको भएको थिएँ। म एकैचोटि हस्पिटलमा बिउजिएँ र त्यो दिन आइतबारको दिन बिहान थियो। जब मलाई होस आयो मेरो बुवा म माथि निहुरिएर मलाई हेरिरहनु भएको थियो। मैले होस आएर हेरेको पहिलो अनुहार मेरो बुवाको थियो। मेरो बुवाले मलाई सोध्नुभयो, छोरा तिमी यदि मरेको भए के तिमी स्वर्गमा हुन्थ्यौ र? मैले गर्न सक्ने भनेको केवल टाउको हल्लाउने मात्र थियो र मैले नो हुन्थिनँ बुवा भने। त्यही नै समय थियो मैले मेरो झुटो पेसालाई त्याग्ने निर्णय गरेँ। धेरै व्यक्तिहरू जसले मलाई चिन्नुहुन्छ उहाँहरूले सोच्नुहुन्छ कि म आज जस्तो छु त्यो एउटा दर्दनाक दुर्घटनाको कारणले गर्दा हो। तर त्यस्तो होइन। मैले यो कुरा धेरै व्यक्तिहरूलाई भनिसकेको छु। हो म त्यो घटनाबाट गुज्रेँ र परमेश्वर नै हुनुहुन्छ जसको हात म माथि थियो र म बाँचेँ। नत्र त्यो दुर्घटनामा म मर्नुपर्ने मान्छे हो। तर उहाँले पहिलो काम त्यही गर्नुभयो जुन गर्नुपर्ने थियो। मेरो झुटो पेसालाई त्याग्न मद्दत गर्नुभयो र दोस्रो कुरा ममा भएको घमण्डलाई उहाँले लिनुभयो। म एकदमै गर्व गर्ने गर्थेँ किनकि म एउटा राम्रो खेलाडी थिएँ। मसँग मेरो लागि धेरै चिजहरू थिए र यी सबै कुराहरू मबाट हट्नु पर्थ्यो र परमेश्वरले त्यो गर्नुभयो। तर मलाई उहाँले एकदमै धन्यवादी बनाउनु भयो। उहाँले दिनुभएका कुराहरूमा जुन केटी थिए एन्जी प्रभुले मेरो पत्नीको रूपमा मलाई दिनुभयो। उहाँले उनलाई मसँग रहन दिनुभयो। उनले मलाई छोड्न अथवा त्याग्न पनि सक्थिन्। परमेश्वरले नै उहाँलाई मसँग रहन दिनुभयो। उनीहरू सबैले मेरो लागि सुरुदेखि नै प्रार्थना गर्नुहुन्थ्यो। तर यो समयपछि उनीहरू सबैले झन् मेरो लागि प्रार्थना गर्न थाल्नुभयो र त्यसको केही वर्षपछि हामी एन्जी र मैले मगनी गर्यौँ र हामीले विवाह पनि गर्यौँ। जसरी म पहिले पापमा परेको थिएँ अब त्यस्तो नीच किसिमको म थिएन जस्तो म पहिला थिएँ। तर पनि मेरो हृदयमा परमेश्वरको कार्यको लागि केही इच्छाहरू थिएन। जब हाम्रो विवाह हुने निश्चित भयो मेरो मङ्गेतर एन्जीले भने हामी मण्डलीमा विवाह गरौँ है। मैले सोचेँ उफ यो त मेरो लागि एकदमै कष्टप्रद कुरा थियो र म फेरि मण्डलीमा जान चाहन्न थिएँ। न त मेरो मण्डलीमा न त उहाँको मण्डलीमा म कुनै मण्डलीमा जान चाहन्नथेँ र यो कुराले समस्या पर्न आयो। मेरो श्रीमती मण्डलीमा नै हुर्केको व्यक्ति थिए। एउटा यस्तो मण्डली जो कानुनी दायराभित्र थियो र त्यहाँ धेरै कार्यहरू सम्पादन हुन्थे। कार्यहरू गर्ने खालको मण्डली थियो। तर हाम्रो मण्डली त्यस्तो वर्क ओरिएन्टेड कार्य गर्ने खालको थिएन जहाँ म हुर्केँ। हाम्रो मण्डलीमा यद्यपि पश्चाताप पनि एउटा बोर्डर लाइन वर्क सीमा रेखामा कार्य गर्ने जस्तो मात्र थियो। हाम्रो मण्डली कडा रूपमा परमेश्वरको महिमामा विश्वास गरिन्थ्यो। यसकारण विवाहको पहिलो 6 महिना अरूहरूको जस्तो वैवाहिक जीवन रहेन। हामी बिचमा एकदमै घर छोडेर जाने जस्तो किसिमको झगडा त होइन। तर मैले यो पढेको छु। ठिक छ त्यसो भए कृपया मलाई विस्तृत रूपमा भन्नुहोस्। यस्तो किसिमको झगडा थियो। म पढ्दै थिएँ तिमी अनुग्रहद्वारा बचाइएको हो र मेरी श्रीमतीले भन्थे यो पनि पढ्नुहोस् जबसम्म तिमी काम गर्छौ। यस्तो किसिमले विवाहको 6 महिना हामी एकअर्कालाई दोषारोपण मात्रै गर्यौँ। मेरी श्रीमती काममा फर्किनुभन्दा पहिले नै म घर आइपुग्थेँ र उनी नआउन्जेल म एकदमै क्रूरतापूर्वक पढ्थेँ ताकि उनी आएपछि उनले पनि पढ्थिन्। त्यतिखेर हाम्रो
कुनै बालबच्चाहरू थिएनन्। म त्यतिखेर भर्खरै रिह्याब सेन्टर सुधार केन्द्रबाट बाहिर निस्केको थिएँ। म पनि काम गर्थेँ र मैले अपाङ्गताको भुक्तानी पनि पाउँथेँ। मेरी श्रीमती स्कुलमा काम गर्थिन् र त्यतिखेर हामी पुरै टाँट पल्टिसकेका थियौँ। एकदमै गरिबी अवस्थामा थियो हाम्रो जीवन। हामीले आफ्नो भाडा पनि तिर्न सकिरहेका थिएनौँ। मलाई त यो कुरा थाहा थिएन, किनकि मेरी श्रीमतीले यी सबै कुराहरू हेर्थिन् र उनलाई थाहा थियो। हामीलाई $500 कम भइरहेको थियो घर भाडा तिर्न, जबकि घरको भाडा $700 मात्र थियो। तर एकजना दम्पतिले हाम्रो लागि प्रार्थना गरिदिए र एउटा किताब हाम्रो लागि छोडिदिए। त्यो किताब सायद एकजना मानिस जसले परमेश्वरलाई भेटे भन्ने थियो। तर त्यो किताबभित्र $500 को चेक छोड्नु भएको रहेछ र यसरी हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो। यी दुई दम्पतिको साथमा यस्तो केही कुरा थियो जुन हामीहरूमा थिएन। यिनीहरू दुईजना निरन्तर हाम्रो ढोकामा आइराख्नुहुन्थ्यो, हामीलाई निमन्त्रणा गरिराख्नुहुन्थ्यो। हामीलाई थाहा थियो कि उनीहरूमा केही न केही कुरा अचम्मको थियो। मेरो बुवाले पनि मलाई एउटा किताब दिनुभएको थियो, के म परमेश्वरको सन्तान हुँ। एक रात म त्यो किताब पढ्दै थिएँ। मेरी श्रीमती काममा गएकी थिइन् र म त्यो किताब पढ्दै थिएँ। किताबमा लेखकले शानदार ढङ्गले लेख्नु भएको थियो। त्यस किताबमा पहिलो पत्रुस 2:24 यस्तो लेखिएको थियो, उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पापहरू बोक्नुभयो। र त्यस पुस्तकमा मत्ती 18:21 35 वचनमा भने जस्तै परमेश्वरले 10,000 सुनका सिक्का ऋण लिने एकजना व्यक्तिको ऋण माफ गरिदिनु भएको दृष्टान्तको बारेमा लेखिएको थियो। यदि हृदयदेखि अरूलाई क्षमा गर्यौँ भने स्वर्गमा हुनुहुने हाम्रा पिताले पनि तिमीहरूलाई यसै गर्नुहुन्छ। यो पदले मेरो जीवनमा प्रकाश ल्याएको जस्तो महसुस भयो। अचानक मैले यो पदबाट प्रकाश पाएँ। म आफ्नो श्रीमतीसँग धेरै पहिलादेखि झगडा गर्दै आएको थिएँ, करिब 8 महिना पहिलादेखि। तर मैले नबुझेको रहेछु। परमेश्वरले मेरो आँखाहरू खोलिदिनु भयो र यो सब अचानक भयो। म के कुराको लागि उनीसँग झगडा गरिरहेको थिएँ? यी पदहरूकै लागि हो। म यत्तिका दिनदेखि आफ्नो समय बर्बाद गर्दै थिएँ उनीसँग झगडा गरेर। मैले खालि प्रभु येशूतिर हेरे पुग्ने रहेछ। मैले जीवनमा पहिलो पटक यसो गर्न सक्ने भएँ र यो कुराले म अति नै आनन्दित भएँ र यो दिन मेरो लागि अति नै खुसीको दिन भयो। म मेरी श्रीमतीको पर्खाइमा थिएँ। उनी आउँछिन् र म उनीलाई बताउने छु भन्ने मैले बल्ल बुझेको छु भनेर बताउने छु भनेर म उत्साहित थिएँ। तर मेरी श्रीमती आइन् र मैले उनलाई यो सबै कुरा बताएँ, तर उनी खुसी भएनन्, रिसाएकी थिइन्। मलाई लाग्यो यो मेरो पहिलो परीक्षा थियो इसाई भएदेखि। मैले धेरै प्रार्थना गर्नुपर्ने भयो मेरो श्रीमतीको लागि। मैले परमेश्वरको वचनलाई भिन्नै तरिकाले पढ्न थालेँ र बिस्तारै मैले बुझ्न थालेँ र झगडा गर्नुको सट्टा मैले मेरी श्रीमतीको लागि प्रार्थना गर्न थालेँ। र परमेश्वर साँच्चै नै एकदमै दयालु हुनुहुन्छ। परमेश्वरले निरन्तर त्यस्तो व्यक्तिहरू हाम्रो अगाडि राखिदिनुहुन्छ र उनीहरू हाम्रो अगाडि आएर सेवाकाई गर्छन्। हामी भिन्नै चर्चहरूमा रुमलिरहेका थियौँ र हामी जुन मण्डली जाने गर्थ्यौँ त्यहाँ एकदमै हल्का किसिमले सुसमाचारलाई लिइन्थ्यो। अहिले फर्केर हेर्दा त्यो एकदमै खोक्रो किसिमको थियो। तर त्यहाँ भएका व्यक्तिहरूलाई पनि परमेश्वरले चलाउनु भयो। तिनीहरूले प्रेम के हो भन्ने कुरा हामीहरूलाई सिकाएका थिए। तर पछि म जुन मण्डलीबाट हुर्केको थिएँ त्यहाँ नै जान थालेँ। मैले प्रभुलाई ग्रहण गरेको 10 महिनापछि परमेश्वरले मेरी श्रीमतीलाई पनि अनुग्रह गर्नुभयो र बचाउनु भयो। यो कुराहरू हेर्दा परमेश्वरमा जुन धैर्यता छ, जुन सहनशीलता छ र लामो समयसम्म दुःख सहन सक्ने क्षमता छ, त्यो अचम्मको छ। परमेश्वरले हाम्रो पापहरूसँग यस्तो प्रकारले व्यवहार गर्नुहुन्छ कि हाम्रो घमण्ड, हाम्रो अहङ्कार जबसम्म हामीबाट एक एक गरी टाढा टाढा जान्दैनन्, उहाँले निरन्तर रूपमा हामीलाई निर्देशन दिइराख्नुहुन्छ, हामीहरूलाई सिकाइराख्नुहुन्छ र यो कुरा
उहाँले मेरो जीवनमा गर्नुभयो। र प्रार्थनाको शक्ति यति हुन्छ कि यदि मलाई यो सबै गर्न र भन्न 10 वर्ष अगाडि भन्नुभएको भए सायद म गर्न सक्दिनथेँ। यो गर्न म घबराउँथेँ होला, किनभने मलाई प्रार्थनाको शक्तिको बारेमा त्यो बेला अहिलेको जस्तो थाहा थिएन। अहिले मेरो जीवनको रूपान्तरणको म आफै साक्षी छु र यो प्रार्थनाको कारण नै हो जुन कुराको लागि म एकदमै धन्यवादी छु परमेश्वरप्रति। एउटा कुरा म सबैलाई उत्साह दिन चाहन्छु, त्यो हो प्रार्थना गर्नु। तपाईँहरूको जीवनमा परीक्षा आउन सक्छ, यस्तो दिनहरू आउन सक्छ जुन तपाईँले चाहनु भएको नहुन सक्छ। त्यस्तो समय थियो मेरो जीवनमा कि म कुर्सीमा बस्नु एकदमै गाह्रो लाग्थ्यो। यो मेरो लागि मात्रै होइन, अरूहरूको लागि पनि गाह्रो कुरा हो। परमेश्वरले मलाई 4 जना बच्चाहरू दिनुभयो र मलाई आशिष दिनुभयो र मसँग एकदमै राम्री श्रीमती छन्। धेरै कुराहरू छन् म उनीहरूको लागि गर्न सक्दिनँ, तर प्रस्थान 4:11 परमेश्वरले भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? यो कुरा मेरो श्रीमतीलाई पनि थाहा छ र मलाई पनि। त्यसकारण आज म मेरो बच्चाहरूलाई सिकाउन सक्छु कि परीक्षा परमेश्वरबाट आउँछ र ती कुराहरू हाम्रो राम्रोको लागि हो। ती कुराहरूले हाम्रो चरित्र निर्माण हुन्छ, ती कुराहरूले हाम्रो जीवनमा खुसी ल्याउँछ। आज मैले यो सबैलाई भन्ने अवसर पाएको छु। यदि मैले यो कुर्सीमा बस्न नपरेको भए म हराइसकेको हुन्थेँ। म संसारको भौतिक कुराहरूको पछाडि दौडिरहेको हुन्थेँ होला। इसाई जीवनमा पनि धेरै प्रलोभनहरू आउँछन्, त्यस्तै इसाई बाहेककाहरूलाई पनि आउन सक्छ। मसँग कुनै आशा नै थिएन, त्यसकारण म धन्यवादी छु येशू ख्रीष्टप्रति जो उहाँले मेरो जीवनमा गर्नुभयो। आज हामीसँग जीवन छ, आशा छ, आनन्द छ प्रभु येशू ख्रीष्टमा। जुन हामीभित्र आशा छ त्यो आशाको बारेमा भन्नलाई हामी सधैँ तयार भएर बस्नु पर्दछ। एउटै मात्र साँचो आशा छ, अरू सबै कुराहरू बितेर जान्छ र साँचो आशा जुन छ त्यो नै सदाको लागि रहन्छ। र आज म उत्साह दिन चाहन्छु जो कोहीले मलाई सुन्दै हुनुहुन्छ, जे तपाईँको जीवनमा भइरहेको छ त्यो परमेश्वरबाट हो र उहाँले तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ, तपाईँको भलोको लागि हो। यदि तपाईँ सुन्दै हुनुहुन्छ र प्रश्न गर्दै हुनुहुन्छ भने जबसम्म तपाईँको पापहरू क्षमा भएको राहत तपाईँलाई हुँदैन तबसम्म पछि लाग्नुहोस् र थाहा पाउनुहोस् कि उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ। पछाडि फर्केर हेर्दा एकदमै अचम्म लाग्छ। आफ्नो गवाहीको बारेमा हेर्दा अथवा भनौँ आफूले भनेको कुराहरू सुन्दा परमेश्वरको सार्वभौमिकता हामी सबै कुराहरूमा देख्न सक्छौँ। मण्डलीको परिस्थिति परिवर्तन हुन सक्छ, मानिस अथवा परिवारको परिस्थिति परिवर्तन हुन सक्छ, कहिले वृद्धि हुन्छ भने कहिले घट्दै जान्छ, तर हरेक कुराहरूमा हामीलाई यो पूर्ण बोध हुन्छ कि परमेश्वरले हाम्रो लागि के गर्नुभयो भन्ने कुराको। बिस्तारै बिस्तारै परमेश्वरले यो तपाईँलाई देखाउँदै लानुहुन्छ कि उहाँ सधैँ तपाईँको लागि हुनुहुन्छ र तपाईँको नजिक हुनुहुन्छ। मलाई अझै याद छ, म इसाई भएको सायद 1 वर्ष पनि भएको थिएन। ह्यानिबल मिसौरी भन्ने ठाउँमा एउटा सम्मेलन थियो। बब जेनिङले मेरो काँधमाथि हात राखेर भन्नुभयो कि तपाईँ आफ्नो गवाही दिन सक्नुहुन्छ। मैले भने कहिले? उहाँले भन्नुभयो अहिले। म त्यो गर्न चाहन्नथेँ त्यो बेलामा, तर अरू कुनै उपाय नै थिएन। यसको ठिक 2 हप्ता अघि मात्रै मेरी श्रीमती इसाई भएकी थिइन्। मेरो त दिमाग घुमिरहेको जस्तो भएको थियो। मैले भनेको कुराहरू कसैले बुझे जस्तो मलाई लाग्दैन थियो र अहिले फर्केर हेर्दा त्यो एकदमै दुःखदायी क्षण थियो, डरलाग्दो क्षण थियो, तर मेरो लागि परमेश्वरले गर्नुभएको महान कार्यहरू थिए। अचम्म लाग्छ, सबै कुराहरू बदलँदै गए, तर एउटा कुरा, मृत्युबाट म जीवनमा प्रवेश गरेको थिएँ।
सम्पूर्ण जीवन नै मेरो परिवर्तन भएको देख्दा मलाई अचम्म लाग्छ। मेरो बुवाको कारणले गर्दा मैले इसाई जीवनमा राम्रो शिक्षा पाएको थिएँ। धेरै व्यक्तिहरूले सङ्घर्ष गर्नुपर्छ एउटा राम्रो शिक्षा पाउनको लागि। मेरो बुवाले बब जेनिङलाई भेट्नुभयो, चार्ल्सलाई र पावल वासरसँग परिचित हुनुभयो। मेरी श्रीमती इसाई भएको प्रभुलाई ग्रहण गरेको 2 हप्तापछि हामी क्रिक्सभिली मिसौरी गयौँ। पावल वासरको वचन सुन्यौँ। मैले त्यस्तो राम्रो कहिल्यै सुनेको थिएन वचन। त्यो सुसमाचारको बारेमा थियो। हामी फ्रन्ट रोमा बसेर सुनेका थियौँ र होटल रुममा गएर हामी चक्लेट पाएका बच्चाहरू जस्तै भएका थियौँ। पम्पलेट र लिफलेट्सहरू सबै लिएर हामी आर्मीहरू जस्तै बाहिर निस्क्यौँ र बिहानको 3 बजेसम्म हामी दुवै त्यो पढि नै रह्यौँ। के तिमीले यो पढ्यौ? के तिमीले त्यो पढ्यौ? त्यसै गरी हामी रातिको समय बिताएका थियौँ। सुरुदेखि नै असल शिक्षाले धेरै फरक पर्दो रहेछ। बब जेनिङ, मेरो बुवा सबैले मेरो लागि धेरै प्रार्थना गरे र उनीहरू मेरो लागि अझै प्रार्थना गर्दैछन्। मलाई एकदमै राम्रो लाग्छ। धन्यवाद। जय मसीह। सालोम।